सो गाइस तपाईहरु एन्ड्रोइड डिभाइसहरु पक्कै नि युज गर्नु भएको छ होला। तपाईहरुको डिभाइसहरु इम्पोर्टेन्ट डाटाहरु हुन्छ, तपाईहरु साथीहरुले दिनुभयो डिभाइसहरु, एकचोटी प्याटर्नहरु पासवर्डहरु भर्नुभयो भने अर्कोचोटी बारबार तपाईहरु साथी सजिलैसँग लगइन गर्न सक्छ, किनकि यो एप्लिकेसनबाट तपाईहरु युज गर्नुभयो भने साथीहरुले कुनै पनि प्याटर्न पासवर्डहरु दिनुभयो सजिलैसँग खुल्न सक्दैन तपाईहरु बिना। तपाईहरुले एकचोटी पासवर्ड दिए पनि प्याटर्न दिए पनि अर्कोचोटी खुल्न सक्दैन। सो गाइस अब त्यसको लागि जाम त मोबाइल स्क्रिनमा। टिच न्यूज, कंप्यूटर ट्रिप्स, मोबाइल ट्रिप्स, अनबॉक्सिंग, लेटेस्ट न्यूज, ट्रैवलिंग, ब्लॉगिंग, फोटोग्राफी, वीडियोग्राफी, वाच, लर्न, एन्जॉय। मोबाइल स्क्रीन में गई सके मैं अन करें एप्लिकेशन। एप्लिकेशन अन कर सके इनेबल लक भने लक इनेबल गर्नुहोला। त्यसको लागि कुनै बेला पर्मिशन लिन्छ, यसमा पर्मिशन लिएन तपाईहरु पर्मिशन लिएन पर्मिशन राख्नु होला। मैले पर्मिशन लिएन। त्यसपछि स्क्रल डाउन गर्दै जानु होला। स्क्रल डाउन गरिसकेपछि चेन्ज रिकभर पासवर्ड भने चाहिँ रिकभर पासवर्ड राख्न सक्नुहुन्छ तपाईहरुले। मैले कुनै राखेँ, वेयर आर योर बन्ड भने चाहिँ मैले राखेँ, डोल्पा राखेर मैले फिलअप गरेँ, सेभ गरेँ। सेभ गरिसकेपछि इनेबल तपाईहरु लक राखिसके भाइब्रेसन राख्नुहुन्छ कि साउन्ड राख्नुहुन्छ यार चुज गर्न सक्नुहुन्छ। मैले सिस्टम लकमा गए डिसेबल लक छ, त्यसपछि लकमा गइसकेपछि मैले लकमा प्याटर्न कुनै प्याटर्न राखेँ, यो प्याटर्न एन राखेँ, कन्टिन्यू गरेँ, त्यसपछि एन गरेर कन्फर्म गरेँ। गरिसकेपछि डन गरिसकेपछि म स्क्रल डाउन गर्दै गएँ। तपाईहरुले सिस्टम थीमहरु पनि चेन्ज गर्न सक्नुहुन्छ, त्यसै टाइटल पनि चेन्ज गर्नु, आइकन फेस लक पनि राख्न सक्नुहुन्छ, वालपेपर पनि चेन्ज गर्नुहुन्छ। वालपेपर चेन्ज गर्न यहाँ जस्तै कीबोर्डहरु पनि चेन्ज गर्न सक्नुहुन्छ, कस्तो कीबोर्ड राख्न सक्नुहुन्छ लकमा मैले राखेँ। यसको लागि हेर्नु होला, डिभाइस सब चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ माथि गर्दै गएपछि चेन्ज वालपेपर भने चाहिँ वालपेपर पनि कुनै चुज गर्न सक्नुहुन्छ, मैले राखेँ। यसको चुज गरिसकेपछि ओकेमा क्लिक गर्नु होला। त्यसपछि म ब्याक भएँ। ब्याक गइसकेपछि धेरै छ तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि म लक लाएर देखाउने छु। हेर्नु त फोनमा लक लाएर देखाउने छु, वालपेपर चेन्ज गरेको। तपाईहरुले यसमा नेमहरु पनि चेन्ज गर्न सक्नुहुन्छ, नेमहरु पनि राख्न सक्नुहुन्छ। सो गाइस तपाईहरुले फाइनली प्याटर्न राख्नुभयो, 140 राख्नुभयो। यो टाइमर अनुसार तपाईहरु लगइन हुनेछ। यो 140 हान्ने छु, मैले 140 हान्ने छु। हेर्नु त यो मैले लक प्याटर्न राख्ने थिएँ, 140 थिएँ मैले राखेको, 140 हाने। यो खुल्दैन तपाईहरुको, फेरि 0141 जे छ टाइमर अनुसार चल्ने। 0141 भने चाहिँ तपाईहरु त्यही पासवर्ड राख्नु होला, 0141 हाने चाहिँ खुल्छ। फेरि टाइमर अनुसार तपाईहरु चलेछ, 41 मा म देखाउने छु। न त 41 मा लक भयो थियो, अहिले फेरि 41 राख्नु भयो भने तपाईहरु लक हुँदैन। यसमा मैले 0140 राखेँ, हेर्नु त खुल्दैन। 0141 राख्दै बित्तिकै फेरि खोल्छ। जति टाइमर चल्दै जान्छ तपाईहरु त्यति नै लक हुँदै जान्छ। सो गाइस भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ आजसम्म सब्स्क्राइब गर्नुभएको छ स्मार्ट दिपेन्द्र युट्युब च्यानल फेरि सब्स्क्राइब गर्नुहोला, साथै बेल घण्टीलाई क्लिक गर्नु ताकि हामीले अपडेट गरेको यस्तै नयाँ टेक्निकल भिडियोहरु तपाईहरु फ्रीमा नेपालीमा हेर्नु। थ्यांक यू सो मच।